जान्छौँ हामी राफ्टिङतिर. सो रमाइलो गर्नुपर्छ, रमाइलो. इन्जोय द मुभमेन्ट गाइज, ह्याभ फन. Let's go guys. Hello and warm welcome to all in this channel. It's me Keshav Kapri ani ma sanga aaja mero sathi Santosh tes pachadi bhai haru cha Big Bahadur bhai, Budhiman bhai. Hello. Having too much fun. Bhai la kasto teacher bhai first time ho ni sab jana ko hajur first time. अझ बाँकी छ कि रमाइलो पानी खाने बाँकी छ. फर्स्ट टाइम राफ्टिङ बाँकी छ, अब नौ बाँकी छ त खोलामा त्यो त नुहाइयो होइन. अबको बाँकी छ, बाँकी छ. यो ठाउँको बारेमा भन्नुपर्दा चाहिँ वेआर इन रिभर फोन रिसोर्ट होइन. अनि त्यसो हामी चाहिँ यहाँ राति आइपुगेको हो, तर राति हामीले सुट गर्न पाएन किन भन्दा हामी 6:30 बजिसकेको थियो आउँदाखेरि पानी अलिअलि परिरहेको थियो अनि अँध्यारो भइसकेको थियो. अनि राति स्विमिङहरू गर्ने व्यवस्था थियो, सबै कुरा छ यहाँ. यहाँ बच्चाहरूलाई पनि राम्रो व्यवस्था गरेको छ होइन, जस्तो बच्चाहरू आउँदाखेरि पनि खेल्नलाई ठाउँहरू. अनि जस्तो यहाँ हाम्रो साथीहरू चाहिँ केटाहरू त्यहाँ बसिरहेको छ, मस्त लाएर पुलमा पिङ खेल्दै केटाहरू मस्त रमाइलो गरिदियो. बच्चाहरूको लागि नि बच्चा हुनलाई उमेरले कहिले रोक्दैन, ध्यान चाहिँ देखेर इट्स डजन्ट म्याटर है. अहिले टाढा टाढा गरल थियो अनि बल्छी बनाएर जान्छु कि. आउँछ त माछा त पुग्यो दाइले, अब पुरै अब रोटी पनि हालिस अर्को हाम्रो ब्रेकफास्ट खाने टाइम हो केटा. ब्रेकफास्ट जति सक्दो लिने हो, अन्न खाने हो, हेर त्यस्तो पापा थोर हालिदिने हो. यो चाहिँ हाम्रो ब्रेकफास्ट हो गाइस, नभए पनि हो, नभए पनि हो. हाम्रो पनि चल्याउँ न. Finally guys, we are ready to go rafting. Yeah. Pasal lagi. Okay.
सेकेन्ड टाइम हो मेरो चाहिँ होइन तर मेरो सेकेन्ड टाइम सेकेन्ड प्लेस हो यो चाहिँ मेरो फर्स्ट टाइम कस्तो छ रस्तो केटा ठिकै राम्रो नै होइन नराम्रो नै होइन हामी जाँदैछौँ कता हामी कता जाँदैछौँ कहाँ जाँदैछौँ चप्पू चलाउन यस चप्पू चलाउन भनेको मतलब चाहिँ गाइस राफ्टिङ है फाइनली हामी हिँड्दैछौँ राफ्टिङको लागि अनि मसँग मेरो साथीहरू अगाडि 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 पुगिसकेँ म चाहिँ अलिक ढिलो भएको छैन मसँग एउटा भाइ छैन जान्छौँ हामी राफ्टिङतिर सो रमाइलो गर्नुपर्छ रमाइलो इन्जोय द मुभमेन्ट गाइज ह्याभ फन गर्मीको टाइम छ आज घाम पनि दामी दाएर थियो हिजो पुरै पानी परेर थियो डर डर आएर आजको वेदर आजको वेदर चाहिँ दामी हो आजको वेदर चाहिँ लिट छ हौ कति जान्छ होइन त राफ्टिङ गरेर नि आइरहेको छ त यस्तो नै राफ्टिङ गर्ने हो राफ्टिङ गर्दै गर्दै जाने ऊ त्यो पर त्यो यल्लो कलरको सँग चाहिँ हामी जानुपर्छ यहाँबाट यस्तो नै यस्तो नै राफ्टिङ गर्ने गाई छ हामीले चाहिँ हाम्रो आनन्दसँग गर्ने अरे हामी पुल तर्दैछौँ पुल तर्दैछौँ फाइनली गाइस हामी गाडी चढ्ने ठाउँ आइपुग्यो है ल दाइ त्यो चाहिँ है कस्तो लाग्छ केटा हो एकदम रमाइलो हेभिङ टु मच फन फक म ल चढ्यो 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 ल गयो गयो गुरुजी गयो ल गयो गुरुजी गयो ओभर गर्ने यहाँ त अनि भाइ यति त हो नि दाजु सिमाना हुन्छ त यो सिमाना हुन्छ गाई गोरु भन्ने ठाउँ चितवन भनौँ म त त्यही सम्झिन्छु क्या चितवन खालि गाई गोरु गाई गोरु दुइटा गाडी यता छौ यो त भिडियो नै केटा कहाँ भिडियो है भिडियो सोरा वर्ष उमेरैमा मै पनि झुल्के हुँदो अहिले पो बुढो भए माया बस्यो सोह्र वर्ष उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भयो खान्न म त लाम्पाती सुरती लाउँ कि नलाउँ जिउ जाने पिरती हामी राफ्टिङको लागि तल जाँदैछौँ केटाको के छ खबर
राफ्टिङ गर्ने हो केटा हो हामीले फाइनली राफ्टिङ गर्ने ठाउँ आइसक्यो गाइस अन आवर डेस्टिनेसन है ल ल या त्यो चाहिँ बाहिर निकाल्न पऱ्यो हुन्छ हुन्छ आपतकालीन अवस्थामा पौडी खेल्ने तरिका पनि भन्नु न अहिले सिकन्जीले फेरि मकै बङ्गलादेशबाट भर्खरै झरेको जस्तो के कारा हो क्या बोल्दिम क्या बोल्दिम क्या माडुला आउनु अनि एउटा ल लाउरे टोप ल ल ल ल ल 10 को टोप 10 को टोप पनि चाहियो ए बन्दुक हो बन्दुक आयो बन्दुक आयो यो मेरो लागेन क्याबमा हान्दिने चस्मा चाहिँ अब गाई भयो चस्मा चाहिँ सोपिस मात्रै जस्तो लाग्यो फाइनली रेडी हुँदैछौँ है हामी रेडी रेडी केटा हो औजार लगाएर बन्दुक बोकेर हेलमेट लगाएर बन्दुक देखाइदिनु केटा हाम्रो बन्दुक चाहिँ हो आजको लडिङ छ के छ दाइ छातीमै अटेन छाती खोइ कता गयो जुत्ता के गर्ने दाइ जुत्ता छाती पाटा जुत्ता लगाएर हान्दिने म त के भयो दाजु अटेन क्या हावा भर्यो क्या यता रेडी टु गो है हामी नौजना ग्रुपको जानु लागेको होइन एम साथी मिलाएर फोटो खिच्छौँ नि त फोटो खिचाउनु भने बोटमा गएर खिचौँ न कस्तो दाइ पेडल पाएन त मैले त नि पेडलै पाएछु नि दाइ ल फाइनली गाइज हामी अब तयारी भयो हामी सबै तयारी भयो अब हामी वी आर रेडी टु गो होइन ल कतिको एक्साइटेड हो केटा हाम्रो पछाडि चाहिँ पुरै मेरो पछाडि चाहिँ पुरै बोट हुन्छ हामी सबैजना 40-30 जति छौँ हामी जाने यहाँबाट सो इन्जोय द मुभमेन्ट गाइज खोलामा भेटौँला है त दाइ उत्यो तल उते अल्प बट
Come on!
Thank you.
I'm gonna go to the bathroom.
सक्यो गाइस अब यस्तै हो ट्राफिक सक्यो हैन ए लुगा सब चिसो छ चिसो छ चिसो छ ए यता दायमा रातो भाछ यो बडी त्यो उले चेपेर हैन फाइनली भेट्यो ल है त यस्तै हो गाइस पार्किङ हुन्छ सक्यो भने खाना सन खान जान्छ खाना अब हामी खाना जाने हो बाइ बाइ गाइस स्टे ट्युन्ड स्टे सेफ स्टे हेल्दी बाइ बाइ हैन हो Pani. Your Tinder guy.